यस्तो छ लोकदोहोरी भिडियोमा काम गर्ने मोडलहरूको पारिश्रमिक। चलचित्रका कलाकारहरूको पारिश्रमिक बारे मिडियामा बेला बेला समाचार आइरहेका हुन्छन्। कलाकारहरूले चलचित्रबाट लिएको पारिश्रमिकले बजारमा राम्रै चर्चा समेत पाउँछ। तर आधुनिक तथा लोकदोहोरी गीतका भिडियोमा अभिनय गर्ने कलाकारहरूको पारिश्रमिकको विषयमा निकै नै कम मात्र चर्चा हुने गर्दछ। चलचित्रमा अभिनय गरेका कलाकारहरूले लोक वा आधुनिक गीतको भिडियोमा काम गर्दा 1,00,000 पारिश्रमिक माग्छन्। तर लोक र आधुनिक गीतकै भिडियोमा काम गरेर करियर अगाडि बढाइरहेका मोडलहरूको पारिश्रमिक भने चलचित्रका कलाकारहरूले लिने जस्तो महँगो छैन। गायकद्वारा प्रकाश सपूत, दुर्गेश थापा लोकदोहोरी गीतका भिडियोमा काम गर्ने महँगा मोडल हुन्। उनीहरूले 50,000 देखि 80,000 रुपियाँसम्म पारिश्रमिक लिन्छन्। त्यस्तै अहिले मोडल रियासा दाहालको माग पनि लोकदोहोरीमा राम्रै छ। उसो त उनका भिडियोले गतिलो भ्युज भने पाउन सकेका छैनन्। उनी लोकदोहोरी भिडियोमा अभिनय गरेको 60,000सम्म पारिश्रमिक लिन्छन्। केही वर्ष पहिलेसम्म लोकदोहोरीमा शङ्कर बिसीको दबदबा थियो, तर अहिले उनी सुस्ताएका छन्। उनले एउटा भिडियोमा काम गरेको 30,000 पारिश्रमिक लिन्छन्। गायक रामजी खाँड पनि केही समय पहिलेसम्म लोकदोहोरी भिडियोमा बाक्लै देखिन्थे। हिजो आज भने रामजी खान पनि केही सुस्ताएका छन्। उनले एउटा भिडियोमा अभिनय गरेको 20,000 देखि 35,000 रुपियाँसम्म पारिश्रमिक लिन्छन्। त्यस्तै खेम सेन्चुरीले लोकदोहोरी गायकका रूपमा मात्र नभई कलाकारका रूपमा पनि राम्रो पहिचान बनाएका छन्। उनका धेरै गीतले दर्शकको मन जितेका छन्। उनी पनि राम्रै पारिश्रमिक लिन्छन्। गायक पुष्कल शर्माले लोकदोहोरी भिडियोमा काम गरिरहेका हुन्छन्। उनले 30,000 पारिश्रमिक भिडियोमा अभिनय गर्ने निर्देशकहरूलाई बताउँछन्। पछिल्लो समय सुनिल छेत्रीले धेरै लोकदोहोरी मिडिया कोरियोग्राफी तथा अभिनय गरेका छन्। डान्सिङ बिटका गीतमा सुनिलको डिमान्ड राम्रो छ। उनले 30,000 रुपियाँसम्म पारिश्रमिक लिने बुझाइएको छ। अहिले लोकदोहोरीमा व्यस्त मोडेलहरू हुन् अञ्जली अधिकारी, करिश्मा ढकाल, सारिका केसी, लोसन शर्मा, विमल अधिकारी, आयुषा कार्की। यी मोडलहरू लोकदोहोरीमा अभिनय गरेको 15,000 देखि 30,000 रुपियाँसम्म पारिश्रमिक लिन्छन्। रञ्जिता गुरुङ, महेन्द्र गौतम, सगुन शाही, आशा खड्का लगायत पनि राम्रो समयदेखि लोकदोहोरीमा सक्रिय छन्। उनीहरूको लोकदोहोरीमा व्यस्तता पहिले जस्तो नभए पनि निरन्तर काम भने गरिरहेका छन्। यी मोडलहरू पनि 15,000 देखि 30,000 पारिश्रमिक लोकदोहोरी भिडियोमा काम गर्दै आएका छन्। एक लोकदोहोरी भिडियो निर्देशकले अनलाइन खबरसँग भने 3-4 जनालाई छाड्ने हो भने अधिकांशको डिमान्ड 15,000 देखि 30,000 रुपियाँसम्म हुन्छ। कोही 15,000मै कम पनि खेल्छन्, कोहीले 30,000सम्म माग्ने गरेका छन्। पारिश्रमिकका सम्बन्धले पनि अर्थ राख्ने निर्देशकहरूको भनाइ छ। पछिल्लो समयमा चक्रबम, अर्जुन गौतम, जुना गुरुङ, ओबी राईमाझी, एलिना राईमाझी, अनुप राजुली, साया भण्डारी, जुना गुरुङ, जय देवकोटा, देवेन्द्र छेत्री, जुना सुन्दास, रिना थापा, आरुषी मगर लगायत पनि लोकदोहोरीमा काम गरिरहेका मोडल हुन्। उनीहरू 10,000 देखि 25,000 रुपियाँसम्म अभिनय गरेका निर्देशकहरू बताउँछन्। त्यस्तै टिकटकबाट उदाएको मध्ये गरिमा शर्मा, उषा उप्रेदी, निता ढुङ्गाना पनि लोकदोहोरीमा देखिरहेका छन्। उनीहरूले 15,000 रुपियाँदेखि 30-35,000 रुपियाँसम्म पारिश्रमिक लिने निर्देशकहरू बताउँछन्। लामो समयदेखि लोकदोहोरीमा सक्रिय र व्यस्त मोडलहरूको व्यस्तता हिजो आज भने घटेको छ। चलचित्रसँगै आधुनिक गीतका मोडलहरू समेत लोकदोहोरीमा देखिन थालेसँगै उनीहरूको व्यस्तता कम भएको हो। लोकदोहोरीमा महँगो पारिश्रमिक लिएर चलचित्रका कलाकारहरू देखिन थालेसँगै लोकदोहोरी भिडियोमा काम गर्दै आएका मोडलहरूले पारिश्रमिक भने केही बढाएको निर्देशकहरू बताउँछन्। तपाईँलाई आजको यस हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर पुनः तपाईँको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।